वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुंजगामिनो श्रीराधा मुकुंद भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। आज हजुरहरुका अगाडि म एकजना नेपाली संस्कृत कविले लेख्नु भएको एउटा प्रार्थनात्मक कविता अर्थात् भगवान श्रीकृष्णको प्रार्थना गरेको कविता लिएर उपस्थित भएको छु र यी कवितालाई वंशीधरा व्यर्थना दशकम भनिएको छ। वंशीधर भनेको भगवान श्रीकृष्ण, उहाँलाई अभ्यर्थना भनेको प्रार्थना गरेका, दशकम भनेको 10 वटा श्लोकहरू। भगवान श्रीकृष्णको प्रार्थना गरेको, भगवानको स्तुति गरिएका 10 वटा श्लोक यिनमा आबद्ध भएको हुनाले यिनलाई यो वंशीधरा व्यर्थना दशकम भनेर भनिएको हो। र यी स्तुति कवितामा पहिलो जो भूमिका श्लोक छ त्यो भूमिका श्लोक शार्दूल विक्रीडित नाम गरेको छन्दमा आबद्ध छ र अन्तिम उपसंहार श्लोक पनि शार्दूल विक्रीडित छन्दमा नै आबद्ध छ। र बीचका जो 8 वटा श्लोक छन्, अष्टक जुन छन्, ती अष्टक चाहिँ वियोगिनी छन्दमा लेखिएका छन्। हजुरहरूले यो भन्दा अगाडि यस्तै प्रकृतिको एउटा सुन्दर कविता, एउटा सुन्दर स्तुति सुन्नुभयो। राधाजीको जो स्तुति थियो, श्री राधा प्रार्थना बाङ मालिका भनेर त्यसलाई भनिएको थियो। र हाम्रो यो परम्परा अनुसार भगवती राधिकाजी र भगवान श्रीकृष्ण को जुन दुईटा स्वरूप देखिन्छन् तर वास्तवमा ती एउटै स्वरूप हुन् भनेर भनिन्छ। र शास्त्रहरूले बताएका छन् भगवान श्रीकृष्णको पनि एक्लै उपासना गर्नु हुँदैन र भगवती राधिकाजीको पनि एक्लै उपासना गर्नु हुँदैन र युगल उपासना गर्नुपर्छ, दुवैको संयुक्त रूपमा उपासना गर्नुपर्छ। साक्षात भगवान शंकरजी जगदम्बा पार्वतीजीलाई आज्ञा हुन्छ, कृष्ण तेज श्याम तेजो बिना यस्तु कृष्ण तेज समर्चयत ध्यायत वा पूजयत वापी सभवेत पातकी शिवे। भगवान शंकरजी पार्वतीजीलाई आज्ञा हुन्छ, हे पार्वती, जसले गौर तेजो बिना भनेको राधिकाजीलाई छोडेर कृष्ण तेज समर्पित भनेको भगवान श्रीकृष्णको मात्रै उपासना गर्छन्, भगवान श्रीकृष्णको मात्रै स्तुति गर्छन्, पूजन गर्छन्, ध्यान गर्छन् भने उनीहरूलाई पातकी भनेर भनिएको छ। अर्थात् उनीहरू पापका भागी हुन्छन्। किनभने एउटै तत्व क्रीडनार्थम विदा भूत भनेर उपनिषदमा पनि आयो, वेदमा पनि यो प्रसङ्ग आयो। एउटै परम तत्व ब्रह्म तत्व लीलाका लागि दुईटा रूपमा प्रकट भएको हो। त्यसै कारणले हाम्रा शास्त्रहरूले बताएका छन्, राधाम कृष्ण स्वरूपाम वै कृष्णम राधा स्वरूपिणम कलात्मानम निकुञ्जस्तम गुरु रूपम सदा भजे। प्रार्थना गरिन्छ राधाम कृष्ण स्वरूपाम वै, भगवती राधिकाजी साक्षात कृष्ण स्वरूप नै भइबक्सिन्छ। र त्यसै गरी कृष्णम राधा स्वरूपिणम, भगवान श्रीकृष्ण राधा स्वरूप नै भइबक्सिन्छ। कलात्मानम, जो कलात्मक कला स्वरूप भइबक्सिन्छ। र निकुञ्ज लीला जसले सम्पादन गरिबक्सेको छ, जसले निवृत्त निकुञ्जमा बसेर दिव्य रासलीला जस्ता परम पावन लीलाहरू, अत्यन्त उज्जवल लीलाहरू, जो प्रदीप्त लीलाहरू सम्पादन गरिबक्सेको छ, पुरा गरिबक्सेको छ, त त्यस्ता भगवान श्रीकृष्ण र भगवती राधाजी जो रासको नायिका विबक्सिन्छ, उहाँहरूमा कुनै अन्तर नभएको हुनाले दुवैको उपासना गर्ने, दुवैको पूजा गर्ने, दुवैको ध्यान गर्ने। र यसरी यो जुन उपासना पद्धति छ, यो उपासना पद्धति यसरी युगल उपासना पद्धतिको रूपमा विकसित हुँदै आएको हुनाले यसरी संयुक्त रूपमा नै उहाँहरूको उपासना गरिन्छ। र त्यही सिलसिलामा यो कविता जसले लेख्नु भएको छ, त्यो लेख्ने जो स्तुतिकार हुनुहुन्छ, कविता बनाउनेवाला जो कवि हुनुहुन्छ, उहाँले पनि त्यही कुरा विचार गरेर पहिले त राधिकाजीको प्रार्थना उहाँले लेख्नु भएको हो। र राधिकाजीको प्रार्थना यसै च्यानलको माध्यमबाट प्रस्तुत भइसकेको छ, हजुरहरूले सुनिसक्नु भएको छ। र त्यही क्रममा
अब त्यही श्रृङ्खलालाई पूर्ण गर्नका लागि भगवती राधिकाजीको स्तुतिपछि भगवान श्रीकृष्णको स्तुति भएपछि मात्रै त्यो पूर्ण हुन्छ भनेर अब यहाँ भगवान श्रीकृष्णको स्तुति लेखिएको छ र यसरी यो अत्यन्त भगवान श्रीकृष्णका प्रेमले परिपूर्ण भएको स्तुति भएको हुनाले हजुरहरूलाई यो स्तुति म सुनाउन चाहन्छु। सच्चिल्लादमयं परात्परतरं नारायणाख्यं महो यत् गङ्गाधर पद्मजासन मुखैर्देवैः समाराध्यते पश्चात् यद् ब्रजमण्डले समददात् विश्वाभिरम्यं वपुर वाणीं पावयितुं तदर्थनमयं मयान् लीलाकणाञ्चिन्महे अयि नन्दतनुज केशिहन् प्रिय वृन्दावन गोपनायक पतितस्य भवाम्बुदौ मम भगवन् शृणु हृदयरहोरथनां भवति विभो यदा यदा सुकृतानां भयदा परिस्थिति प्रकटीकुरुषे तदा तदा जगदानन्दकृदोज्ज्वलं वपुः बहुधान्द्रिहरे श्रुता मया भवता पुण्यकथा मुदा वहाम् सकलास्वपितासु किन्तु भो शिखिपित्सा भरणास्त्यति प्रियाहम् मातः परितः प्रसर्पत तमसो दृष्टि विभेदिनो भिदे अधिमद्यनि संरमापते प्रकटो भू सुजनान् प्रहर्षयन् अपि योग युजां कृतात्मनां किमु वा निर्गुणवादिनामपि प्रसवमहरते मनोविभो तव लीला ललिता गुणाबलिं शरदां धवलासु रात्रिषु मृदुना वेणुरवेण मोहिता तव सन्निधिमाप्य गोपिका परमोच्चां पदवीं प्रपेदिरे जनि मृत्यु जरा रुजा देवी रवितस्तापभरा जना प्रभो शरणं यदि यान्ति ते पदं भयतो यन्त्यतिराधिमोक्षणम् विकलोऽस्मि हरे विकलोऽस्मि शुचादिकेतनं चपलासन्निव दृष्टनश्वरं वपुराप्य हरे त एव मां भवसिन्धुर भगवन् समुद्धरहम् स्तुत्वेथं वृषभानुजा प्रियतमं तत्सेवकोऽसौ जनम् तद्वात्सल्यदयादि सद्गुणचयं स्मृत्वा प्रविष्टो भवतम् पद्यानां दशकेन यात्र विहिता वंशीधराभ्यर्थना तुष्टासुर यदि तां निशम्य कृतिन सत्सार्थिकाले खनि। र यसरी यी 10 श्लोकमा भगवान श्रीकृष्णका यी प्रार्थना पूरा भएका छन् र यिनका पाठ हजुरहरूले सुन्नुभयो। यिनको प्रस्तुति पाठको प्रस्तुति हजुरहरूले सुन्नुभयो र अब म यी श्लोकको संक्षिप्त रूपमा व्याख्या पनि हजुरहरूको अगाडि प्रस्तुत गर्छु। यद्यपि यी श्लोकको पाठबाट नै यिनले भन्न खोजेका कुराहरू झलझलाका रूपमा प्रकाशित भइ नै सकेका छन्, पाठबाटै यी आएका छन्। जसरी भगवान वेदव्यासजीले प्रस्तुत गर्नुभएका जो गोपिका स्तुति छन् श्रीमद् भागवत महापुराणका जो 10औं स्कन्धमा रासलीलाका प्रसङ्गमा जो गोपिका स्तुति आएका छन् 31औं अध्यायमा, जसरी ती गोपिका स्तुति पाठबाट नै स्पष्ट हुन्छन्। जयति तेधिकं जन्मना व्रजः श्रयत इन्दिराः शश्वदत्रहि दैत दृश्यतां दीक्षुतावकः त्वयि धृता सबस्त्वां विचिन्नते। जसरी त्यो एउटा इन्दिरा छन्दको एउटा जुन छटा छ, त्यसको जुन गायन छ र त्यसको जुन मूल मर्म छ र त्यो छन्दको माध्यमद्वारा भगवान वेदव्यासले जुन गोपीहरूको हृदयको भाव व्यक्त गर्नुभएको छ र त्यसमा पनि सुखदेव स्वामी जस्ता जो महान सिद्ध ऋषि हुनुहुन्छ, जो ज्यादै ठुला भक्त हुनुहुन्छ, उहाँले जो गान गर्नुभयो र सुन्नेवाला जो महाराज परीक्षित हुनुहुन्छ उहाँले जो सुन्नुभयो, ती मूल पाठबाट नै तिनका जो तात्पर्य जलजलाकार रूपमा प्रकाशित भएका छन्। र त्यसै गरी यी स्तुति यद्यपि ती कोटिका भगवान वेदव्यासले जुन रचना गर्नुभएको छ ती कोटिका त हुन सम्भवै भएन, त्यो त हुने कुरै भएन। फेरि त्यस्ता गायक सुखदेव स्वामी त्यस्ता महापुरुषका मुखारबिन्दबाट प्रकट हुँदाखेरि गोपिका स्तुतिले कुन उत्कर्ष प्राप्त गरेका थिए ती त आफ्नो ठाउँमा छँदैछन्। तर ती कोटिमा नपुगे पनि एक किसिमको जुन भाव
प्रवणता छ, यहाँ भावनाको उत्कर्ष छ, त्यो केही न केही रूपमा त यसमा पनि आएकै छ। त त्यस कारणले हजुरले पाठबाट पनि अधिकांशले त बुझिसक्नु भएको छ। स्तुतिले भन्न खोजेका कुराहरू, यी भावहरू हजुरले सुनिसक्नु भएको छ। त्यही पनि अलि संस्कृत जसले राम्रोसँग अध्ययन गर्नुभएको छैन, संस्कृतमा जस्तो धेरै दखल छैन, उहाँहरूलाई अलिकति अप्ठ्यारो पनि हुनसक्छ। किनभने कुनै पनि कविता इत्यादिहरू बुझ्नका लागि अथवा संस्कृतका कुनै पनि रचनाहरू बुझ्नका लागि अब संस्कृत भाषामा त पहिले त अधिकारता हुनुपर्छ, व्याकरणहरू पढेको हुनुपर्छ, कोशहरू पढेको हुनुपर्छ, साहित्यहरू पढेको पर्छ र साहित्यका ती लक्षणहरू पनि सबै जान्नेकै हुनुपर्छ। तर अब संस्कृतको पहिलेको जस्तो त्यो स्थिति अलिकति अहिले भएन। अब सबैले अहिले संस्कृत पढ्न सक्नुहुन्न र केही व्यक्तिले मात्रै संस्कृत पढ्ने हुनाले जसले संस्कृत पढ्नुभएको छ, राम्रोसँग बुझ्नुभएको छ, उहाँहरूले त पाठबाटै यो रचनाको रहस्य बुझिसक्नुभयो। र जसलाई संस्कृतबाट त्यसरी समग्र रूपमा अर्थ लाग्दैन, उहाँहरूको लागि म संक्षिप्त रूपमा व्याख्या पनि अब प्रस्तुत गर्न चाहन्छु। सच्चिल्लादमयं परात्परतरं नारायणाख्यं मह। र यो श्लोकमा भूमिकामा बताइएको छ जुन भगवान सच्चिद आनन्द स्वरूप भइबक्सिन्छ। भगवान श्रीकृष्णलाई, भगवान नारायणलाई सच्चिदानन्द स्वरूप भनिएको छ। किनभने भागवतको महात्म्य जो पद्म पुराणका महात्म्य छन्, ती महात्म्यका सुरु नै भगवानका यी दिव्य स्वरूपको वर्णन हुन्छन्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सुतजीले त्यस्तो किसिमको मङ्गलाचरण गर्नुभयो। जो सत् स्वरूप भइबक्सिन्छ, परमात्मा चित स्वरूप भइबक्सिन्छ र आनन्द स्वरूप भइबक्सिन्छ। भगवानको सत्ता जुनसुकै समयमा पनि अखण्ड रूपमा रहेको हुन्छ। संसारको सत्ता सृष्टि भएको बेलामा देखा पर्छ, प्रलयको बेलामा रहँदैन। त्यसै गरी परमात्मादेखि बाहेक संसारका अरू जति पनि यावत वस्तु छन्, पदार्थ छन्, ती सम्पूर्ण के छन्, देखा पर्छन्, फेरि समाप्त हुन्छन्, सधैँ रहिरहँदैनन्। तर परमात्मा यस्तो एउटा तत्त्व भइबक्सिन्छ भगवान नारायण, जसको सत्ता कहिले पनि समाप्त हुँदैन, अखण्ड रूपमा जो राज गरिबक्सेको छ। यो रहस्य आफ्नै श्रीमुखद्वारा भगवान नारायणले ब्रह्माजीलाई प्रतिपादन गरिबक्सेको छ चतुश्लोकी भागवतमा। अहमेवा समेवाग्रे नान्यत यद सद सद परम पश्चादहं यदि तच्चह यो वशिष्येत स्वस्म्यहं। भगवान आज्ञा हुन्छ, यो सृष्टि हुनुभन्दा अगाडि पनि मै मात्र थिएँ र यो सृष्टि भइसकेपछि यो सृष्टिको रूपमा पनि यो सारा नाम रूपात्मक जुन जगत छ, त्यो जगत पनि वास्तवमा मेरो स्वरूप हो, मभन्दा भिन्न होइन। र पश्चात अहम, यो सृष्टि समाप्त भइसकेपछि महाप्रलयपछि पनि म मात्र बाँकी रहन्छु। यो शिष्य त जुन अवशिष्ट बाँकी रहन्छ, जुन तत्त्व बाँकी रहन्छ, त्यही तत्त्वको नाम हो नारायण, त्यही तत्त्वको नाम हो कृष्ण, त्यही तत्त्वको नाम हो राम। र त्यही परम तत्त्वलाई वेदान्त शास्त्रले ब्रह्म भनेका हुन्। भागवतमा यो कुरा आयो, ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। विभिन्न विद्वानहरूले यही एउटै तत्त्वलाई विभिन्न नामद्वारा उहाँहरूले चाहिँ सङ्केत गर्न खोज्नु भएको छ। ब्रह्मेति जो वेदान्तीहरू हुनुहुन्छ, ब्रह्मवादीहरू हुनुहुन्छ, उपनिषद सिद्धान्तका जो दृढ अनुयायीहरू हुनुहुन्छ, उहाँहरूले त्यही तत्त्वलाई ब्रह्म भन्नुभयो। र हिरण्यगर्भका उपासकहरू जो हुनुहुन्छ, उहाँहरूले नि के भन्नुभयो, योगीहरूले के भन्नुभयो, परमात्मा भनेर भन्नुभयो। र जो सात्वतहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, वैष्णवहरू हुनुहुन्छ, उहाँले के भन्नुभयो, भगवान भन्नुभयो। आफ्नो आफ्नो अनुसारको भावना अनुसारको उहाँले भिन्न भिन्न नाम लिनुभयो, तर परम तत्त्व एउटै हो। ब्रह्मवादी वेदान्तीहरूले प्राप्त गर्ने तत्त्व पनि त्यही ब्रह्म तत्त्व हो, नारायण तत्त्व। त्यसै गरी हिरण्यगर्भका उपासकहरूले गर्ने पनि त्यही नै ब्रह्म तत्त्व प्राप्त गर्ने, त्यही नै ब्रह्म तत्त्व हो। र वैष्णवहरूले प्राप्त गर्ने, भगवानका भक्तहरूले प्राप्त गर्ने पनि त्यही ब्रह्म तत्त्व हो, जसलाई यहाँ नारायण भनिएको छ। सच्चिल्लादमयं परात् परतरं नारायणाख्यं मह। जो परात परतर भनेर भगवान नारायणलाई भनेको छ, पर भन्दा पनि पर। यो बुद्धे परतस्तुष भनेर गीतामा भगवानले आज्ञा, बुद्धि भन्दा पनि जो माथि होइबक्सिन्छ, बुद्धिको जो सञ्चालक होइबक्सिन्छ, सारा चराचरको एकमात्र कारण होइबक्सिन्छ, त्यस्तो परात परतर भगवान नारायण श्रीकृष्ण नारायणाख्यं महो। यद गंगाधर पंकजासन मुखेर देवी समराध्यते। जसको गंगाधर भनेको भगवान शङ्करजी होइबक्स्यो, जसले आफ्नो शिरमा गंगाजीलाई धारणा गरिबक्सेको छ। र
पङ्कजासन भनेको ब्रह्माजी जो कमलमाथि निवास गरिबसेको छ, उहाँ आदि गरेका सम्पूर्ण देवताहरूले इन्द्र आदि हुनुभयो, त्यसै गरी वरुण कुबेर आदिका लोकपालहरू, सारा लोकपालहरूले, देवताहरूले, ऋषि महर्षि, सारा संसार, मनुष्य, दैत्य, सारा गन्धर्व, यी साराले जुन भगवानको उपासना गर्नुभएको छ, गरिरहनु भएको छ र भनेको छ मुखैर देवी समाराध्यते, उहाँहरूद्वारा नित्य आराधित भइबसेको, उहाँहरूले आराधना गर्नुभएको त्यही नारायण ब्रह्म तत्त्व नि पश्चात भनेको द्वापर युगको अन्त्यमा पश्चाते ब्रजमण्डले समदतद ददात विश्वाभिरम्यम बपो, पछाडि त्यही नारायण तत्त्व नि ब्रजमण्डल भनेको वृन्दावनमा, मथुरामा विश्वाभिरम्यम बपु समददात भनेको सारा संसारलाई आकर्षित गर्ने आफ्नो सौन्दर्यद्वारा, आफ्नो लावण्यद्वारा सारा संसारलाई आफूतिर खिच्ने यस्तो दिव्य श्रीकृष्ण स्वरूप धारणा गरिबसेर, श्रीकृष्ण स्वरूप लिएर जो ब्रजमण्डलमा प्रकट भइबसेको थियो। अब त्यस्तो परम तत्त्वको म चाहिँ उहाँले त्यो प्रकट भएर जस्ता किसिमका लीलाहरू गरिबक्सियो, ती लीलाहरूका केही कणहरू, केही अंशहरू म यहाँ जम्मा गर्न चाहन्छु र जुन लीलाहरू यहाँ चाहिँ व्यक्त गर्न चाहन्छु। वाणीम पावैतुम तदर्थ नभरान लीला कणाञ्चिन्मय। अब किन म त्यसो गर्न चाहिरहेको छु त? भगवान श्रीकृष्णका त्यस्ता असंख्य अनन्त अनन्त हरिकथा अनन्त, भगवान अनन्त भइबक्सिन्छ, भगवानका कथाहरू पनि अनन्त छन्। अब त्यस्ता अनन्त लीलाहरू मध्येमा लीलाका केही कणहरू, केही अंशहरू म यहाँ किन प्रकट गर्न लागिरहेको छु त भन्दाखेरि वाणीम पावैतुम, आफ्नो वाणीलाई पवित्र गराउनका लागि। किनभने वाणीलाई पवित्र गराउनका लागि भगवानका गुणानुवाद भन्दा अर्को कुनै पनि कुराहरू समर्थ छैनन्। एक मात्र वाणीलाई पवित्र गराउने साधन भनेको भगवानका गुणानुवाद हुन्, श्रीकृष्ण लीलाका वर्णन। वाणीम पावैतुम तदर्थन मयान लीला कणाञ्चिन्मय। र यसरी आफ्नो वाणीलाई पवित्र गर्नका लागि तदर्थन भरान भनेको भगवानसँग प्रार्थना गरिएका, भगवानका दिव्य प्रार्थनाले परिपूर्ण भएका यस्ता केही लीला कणान भनेको लीलाका केही कणहरू, लीलाका केही अंशहरू चिन्मय भनेको यहाँ म बटुल्न चाहन्छु, भनेको जम्मा गर्न चाहन्छु। अर्थात् जुन यहाँ जम्मा गरेका कुरा म सुनाउन चाहन्छु, म लेख्न चाहन्छु, कवि भन्नुहुन्छ। तिनी कुराहरूलाई म कलमको माध्यमद्वारा, कागजको माध्यमद्वारा म यहाँ चाहिँ व्यक्त गर्न चाहन्छु। वाणीम पावैतुम तदर्थन भरान लीला कणाञ्चिन्मय। जसरी भगवान सूर्य व्यापक हुनुहुन्छ र भगवान सूर्यका किरणहरू जस्तो केही किरणहरू विभिन्न ठाउँमा चाहिँ फैलिन्छन्, किरणहरू फैलिएका देखिन्छन्, जलमा पानीमा टल्केका देखिन्छन्, त्यसै गरी गजुरहरूमा, मन्दिरका गजुरहरूमा टल्केका देखिन्छन्, जस्तो पशुपतिनाथको मन्दिरको गजुरमा भगवान सूर्यका चमक जसरी टल्केका छन्, पाटनको कृष्ण मन्दिरमा टल्केका छन्, जतातिर पनि जहाँ मन्दिरहरूमा जो गजुरहरू टल्किन्छन्। यद्यपि सूर्य भगवान व्यापक हुनुहुन्छ, उहाँ नपुगेको ठाउँ केही पनि छैन, तर ती विशेष ठाउँमा पर्दाखेरि तिनीहरूको जुन एउटा विलक्षण चमक हुन्छ र त्यसै गरी ती भगवानका अनन्त अनन्त असंख्य लीलाहरू मध्येमा केही लीलाहरूको विषयमा म वर्णन गर्न चाहन्छु। लीला कणाञ्चिन्मय म जम्मा गर्न चाहन्छु। कविले प्रार्थना गर्नुभयो भूमिकामा र यी अष्टक प्रारम्भ गर्नुहुन्छ कवि। ऐ नन्द तनुज केशियन प्रिय वृन्दावन गोपनायक पतितस्य भवाम्बुदौ मम भगवान शृणु हृद्रहोरथनाम। भगवानलाई भनिएको सबभन्दा पहिले यहाँ चाहिँ सम्बोधन गरिएको छ नन्द तनुज, हे नन्द कुमार। नन्द बाबाको पुत्रको रूपमा जुन भगवान प्रकट भइबक्स्यो, यद्यपि देवकी माता वसुदेवजीको पुत्रका रूपमा भगवान प्रकट भइबक्सेको हो, तर वसुदेवजीले जन्मिनिमित्त लगेर जो नन्द बाबाको भवनमा राखिदिनु भयो र योग मायालाई लिएर आउनुभयो र प्रसिद्धि भयो, भगवान नन्द कुमार भइबक्सिन्छ, नन्दको बालक भइबक्सिन्छ। त्यस कारणले भगवानका यी नन्द तनुज भन्ने नाम, नन्द पुत्र भन्ने नाम अत्यन्त प्रिय छन्। नन्द तनुज नन्द बाबाबाट प्रकट हुनु भइबक्सेको भगवानलाई त्यो भन्दाखेरि ज्यादै आनन्द लाग्छ, किनभने भगवान नन्द बाबाको ब्रजमा नै हुर्किबक्सेको हो र नन्द बाबाको सान्निध्यमा, माता यशोदाको सान्निध्यमा 11.5 वर्षसम्म
भगवान राज गरिबक्सेको हुनाले र भगवानका लीलाका जो अत्यन्त महत्त्वपूर्ण जो प्रेमका पक्ष छन्, जो एउटा भावका पक्ष छन्, जो भक्तिका उत्कर्षका पक्ष छन्, नन्द बाबा र यशोदा माताजीको त्यो सान्निध्यमा रहेर नि भगवानले त्यस्ता आफ्ना दिव्य लीलाहरू पूर्ण गरिबक्सेको हुनाले, बाल लीलाहरू पूर्ण गरिबक्सेको हुनाले र किशोर लीलाहरू भगवानले पूर्ण गरिबक्सेको हुनाले भगवानलाई नन्द तनुज भन्ने नाम ज्यादै मिठो लाग्ने हुनाले सबभन्दा पहिलो आएका छन् नाम नन्द तनुज। किनभने भगवान जुन समयमा नन्द तनुज भइबक्सिन्थ्यो, नन्द बाबाको पुत्रको रूपमा भगवान राज गरिबक्सेको थियो, रासलीला जस्ता दिव्य प्रेमका चरमोत्कर्षका जुन लीला छन्, प्रेमका जुन शिखर जुन छन्, भक्तिका जो अत्यन्त उत्कर्षका जो स्थिति छन्, नन्द तनुजका रूपमा नि भगवानले पुरा गरिबक्सेको हुनाले भगवानलाई पहिलो नाममा नन्द तनुज भनिएको छ र त्यसपछि केसी हन भनिएको छ। केसी दैत्यको वध गर्ने, केसी नाम गरेका जुन दैत्य आएका थिए सारा ब्रजमण्डललाई समाप्त गर्न भनेर घोडाको रूप लिएर जो आएका थिए र भगवानले त्यो कुरा थाहा भइबक्सेर केसीको उद्धार गरिबक्सियो, ब्रजमण्डललाई आनन्द प्रदान गरिबक्सेको हुनाले दोस्रो नाममा आएका छन् केसी हन र तेस्रो नाममा आएका छन् प्रिय वृन्दावन। भगवानका सबभन्दा प्रिय धाम भनेको वृन्दावन हुन्। वृन्दावन भन्दा प्रिय धाम भगवानका अरू कुनै पनि हुन सक्दैनन्। यी दिव्य वृन्दावनमा नि भगवानले आफ्ना लीलाका जो चरम उत्कर्षहरू प्रकट गरिबक्सेको छ। वृन्दावनम गोवर्धनम यमुना पुलिनानि छ, विख्यासित उत्तमा प्रीति राम केशवयो नृपः। सुखदेव स्वामी महाराज परीक्षितलाई आज्ञा हुन्छ, हे महाराज परीक्षित, भगवान जब वृन्दावनमा सवारी भयो, वृन्दावनमा सवारी भइसकेपछि वृन्दावनको दर्शन भगवानले गरिबक्सियो वृन्दावनम। त्यसै गरी भगवानले गोवर्धन गिरिराज गोवर्धनको दर्शन गरिबक्सियो। यमुना पुलिनानी छ, परम पावनी यमुना नदीको दर्शन गरिबक्सियो र यमुनाका ती तटहरू, यमुनाका ती तटका बालुवाहरू, यमुनाका ती तटका जङ्गलहरू र यी देख्दाखेरि भगवान श्रीकृष्णलाई, भगवान बलरामजीलाई यति आनन्द लाग्यो, भगवान यति आनन्द होइबक्स्यो, भगवानले आफ्ना दिव्य गोलोक धामलाई पनि बिर्सिबक्सेको थियो अरे। र वृन्दावन प्रति भगवान त्यति आसक्त होइबक्सिन्छ, त्यति अनुरक्त होइबक्सिन्छ। भगवान श्रीकृष्णको परिचय भनेको वृन्दावन हुन्। भगवान श्रीकृष्णलाई जब हामी सम्झिन्छौँ, झलक्क सम्झिने बित्तिकै ती वृन्दावनका वातावरण हाम्रा हृदयमा झलझलाकार रूपमा प्रकाशिन थाल्छन्। त त्यसकारणले भगवानलाई भनेको छ प्रिय वृन्दावन, प्रियम वृन्दावनम यस्य तत्समुदो, हे प्रिय वृन्दावन, जसका वृन्दावन अत्यन्त प्रिय छन्, जसका परम धाम वृन्दावन हुन्। प्रिय वृन्दावन गोपनायक। र भगवानलाई अर्का नाम सम्बोधन गरिएको छ गोपनायक, गोपहरूका जो भगवान नायक होइबक्सिन्छ। भगवान गवाम प्रिय भनेर भगवानलाई भनिएको छ, गाईहरूलाई अत्यन्त प्रेम गर्ने, गाईहरूलाई सम्मान गर्ने र गाईको कति ठुलो महत्त्व रहेछ। भगवान श्रीकृष्णले नि यसरी गोपालको रूपमा प्रकट होइबक्सेर गाईको महत्त्व ख्यापन गरिबक्सेको हो र गाईका ती प्रसिद्धिहरू निरन्तर अहिलेसम्म पनि चलिरहेका छन्, आइरहेका छन्। त त्यसकारणले भगवानलाई गोपालहरूको नायक भनेर भनिएको छ, गोपनायक। र कवि यहाँ प्रार्थना गर्नुहुन्छ, हे भगवान, हे श्री कृष्ण, म त यो संसाररूपी समुद्रमा डुबेको छु, पतितस्य भवाम्बुदौ मम। यो संसाररूपी समुद्रमा म डुबेको हुनाले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, बारम्बार जन्मिनु बारम्बार मर्नु, फेरि आबाको गर्भमा जानु, यस्तो जुन संसारको जन्म मृत्युमय जुन चक्र छ यो ज्यादै दुर्भार छ। यसलाई कसैले हटाउन सक्दैन र एक मात्र यसलाई हटाउने भनेको हजुरको शरणागति हो। जहाँसम्म जीव हजुरको शरणमा जाँदैन त्यहाँसम्म यहाँबाट मुक्त हुन सक्दैन। त्यसकारणले हे प्रभु, त्यो रहस्य मैले बुझेँ र म हजुरको शरणमा आएँ। हे भगवान, हे प्रभु, हे सर्वशक्तिशाली परमात्मन, मद हृद रहोर थनाम, हे प्रभु, मेरा हृदय भित्र लुकेर बसेका जुन प्रार्थना छन्, अर्थात् मेरा जुन भावना छन्, गोप्य रूपमा लुकेर बसेका छन्, मैले हजुरदेखि बाहेक कसैका अगाडि पनि अहिलेसम्म प्रकट गरेको छैन। किनभने अरूसँग प्रकट गरेर यसको कुनै अर्थ पनि रहँदैन। कसैले मेरो समस्याको समाधान पनि गर्न सक्नुहुन्न, मेरो यो हृदयलाई शीतलता पनि प्रदान गर्न सक्नुहुन्न भने म अन्त किन प्रकट गरौँ भनेर मैले आफ्नो हृदयमा अहिलेसम्म ती सारा भावनाहरू साँचेर राखेको थिएँ।
आज मैले मेरो प्रभु हजुरका अगाडि ती सम्पूर्ण भावनाहरूलाई व्यक्त गर्ने सौभाग्य प्राप्त गरेको छु। त्यसकारणले हे प्रभु, हे भगवान, हे श्रीकृष्ण, मेरा यी वाणीहरू, प्रार्थनाका वाणीहरू सुनिबक्सियोस्। पहिलो श्लोकमा भनिएको छ। र दोस्रो श्लोकमा कवि प्रार्थना गर्नुहुन्छ, भवती विभो यदा यदा सुकृतानां भयदा परिस्थिति प्रकटीकुरुषे तदा तदा जगदानन्द कृदुज्वलं वपु। हे प्रभु, हजुरले गीतामा जुन आज्ञा भएको छ, गीतामा जुन प्रतिज्ञा गरिबसेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको ग्लानि हुन थाल्छ, धर्ममा धक्का लाग्न थाल्छ, सारा दुष्टहरूले धर्मलाई समाप्त गर्न लाग्छन्, त्यस्ता किसिमका शासकहरू जब यो पृथ्वीलोकमा प्रकट हुन्छन्, त्यतिखेर म आफूलाई त्यहाँ प्रकट गर्छु। अधर्मको जब वृद्धि हुँदै जान्छ, पापको वृद्धि हुँदै जान्छ, र त्यतिखेर म आफूलाई प्रकट गर्छु। अब प्रकट भएर के गर्छु? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां। साधु सज्जनहरूको म रक्षा गर्छु, दुष्टहरूको दमन गर्छु, र परम पावन वैदिक धर्मको म स्थापना गर्छु, भागवत धर्मको म स्थापना गर्छु। र यसरी यही नै मेरो जुन अवतारको प्रयोजन हो भनेर हजुरले हे प्रभु, हे भगवान, हे श्री कृष्ण जुन अर्जुनजी अगाडि व्यक्त गरिबसेको थियो आफ्नो मूल रहस्य, र त्यही कुरा मैले बुझेँ, त्यही कुरा मैले थाहा पाएँ। त्यसकारणले हे प्रभु, जब जब यसरी साधु सज्जनहरूलाई कष्ट हुन थाल्छ, दुष्टहरूको जब उदय हुन थाल्छ, दुष्टहरूले साधुहरूलाई जब सताउन थाल्छन्, धर्मको ग्लानि हुन थाल्छ, सनातन वैदिक धर्ममा जब शिथिलता हुन थाल्छ, त्यतिखेर प्रकटीकुरुषे तदा तदा, ती समयमा हजुरले आफूलाई प्रकट गराइबक्सिन्छ। कहिले मत्स्यको माछाको रूपमा, कहिले कुर्म कछुवाको रूपमा, कहिले बराहको रूपमा, कहिले नृसिंह राम, यी विभिन्न रूपमा हजुरले आफूलाई प्रकट गराइबक्सिन्छ, धर्मको स्थापना गर्नका लागि, अधर्मको नाश गर्नका लागि, र यसरी आफ्नो प्रेम भक्ति सारा संसारमा फैलाउनका लागि हजुर प्रकट होइबक्सिन्छ। र यसरी हजुरका यी जगद आनन्द कृदुज्वलं वपु, संसारलाई आनन्द दिने अत्यन्त उज्जवल स्वरूप लिएर हजुर प्रकट होइबक्सिन्छ। हजुरले मत्स्य रूप लिँदाखेरि पनि हजुरमा उत्तिकै किसिमका ती भगवत्ताका चिन्हहरू प्रकट भएका हुन्छन्। कुर्म रूपमा बराह भगवान रामको त कुरै नगरौँ, त्यसै गरी नृसिंह, सारा अवतारहरूमा हजुरले आफ्ना दिव्य ती शक्तिहरू, सामर्थ्यहरू र ती लीलाका चमत्कारहरू प्रकट गरिबक्सेको हुन्छ। र यसरी भगवान विभिन्न समयमा प्रकट होइबक्सिन्छ। प्रकटीकुरुषे तदा तदा जगदानन्द कृदुज्वलं वपु। र हे प्रभु, हे भगवान, मैले पुराणहरूमा, शास्त्रहरूमा, तन्त्र आदि सारातिर हजुरकै लीलाहरू, कस्ता कस्ता लीला हजुरका छन् भन्ने कुरा धेरैपल्ट सुनेको छु, बारम्बार सुनेको छु। त्यो भन्नुहुन्छ, बहुधा नृहरे श्रुता मया भवत्या पुण्य कथा मुदा वा। हे नृहरे, हे नृसिंह भगवान, हे नरसिंह भगवान, हे श्रीकृष्ण भगवान, मैले हजुरका यी विभिन्न अवतारका चरित्रहरू, कथाहरू बारम्बार सुनेको छु। बहुधा नृहरे श्रुता मया, के सुने? भवतः पुण्य कथा मुदा, हजुरका अत्यन्त जो पवित्र कथाहरू छन्, चरित्रहरू छन्, जो मुदा बाहा भनेको आनन्दलाई प्रभावित गरिदिने, आनन्दको समुद्र बगाइदिने, आनन्दका छराहरू हजुरले चाहिँ प्रकट गराइबक्सिन्छ, बहाइबक्सिन्छ, आनन्दको वर्षा गरिबक्सिन्छ। त्यसकारणले भगवानका कथाहरूमा दुईटा विशेषण यहाँ दिएको छ। एउटा पुण्य कथा, अत्यन्त पवित्र, जुन भगवानका हजुरका कथाहरू सुन्दाखेरि सारा पापहरू समाप्त हुन्छन्, नाश हुन्छन्। पवित्राणाम पवित्रम यो मङ्गलानां च मङ्गलम देवतानां च भूतानां यो व्ययः पिता। भीष्म पितामह जस्तो महापुरुषले, युधिष्ठिर महाराज जस्तो महापुरुषलाई भगवानका विषयमा जो बताउनु भयो, पवित्राणाम पवित्रम, यो भगवान जुन पवित्रहरूमा पनि महापवित्र होइबक्सिन्छ, मङ्गलहरूमा पनि जुन परमात्मा महामङ्गल होइबक्सिन्छ। र यस्ता हजुरका कथा अत्यन्त पवित्र छन्, पुण्य कथा। र कस्ता छन्? मुदा बा भनेको आनन्दको समुद्रलाई चाहिँ
प्रवाहित गरिदिने, आनन्दको समुद्र बगाइदिने भगवानका कथाहरू जति सुन्दै गयो त्यति त्यति हृदयमा आनन्दको वर्षा हुँदै जान्छ, आनन्द प्रस्रवित हुँदै जान्छ। र त्यस्ता विभिन्न अवतारहरू मध्येमा सकलासु पितासु किन्तु भो, भो भनेको हे भगवान हे श्री कृष्ण, तासु सकलासु अपि भनेको ती सबै अवतार मध्येमा पनि, किन्तु भनेको तर सबभन्दा सिखिपिच्छा भरणा स्थिति प्रिया, जो सिखिपिच्छा भरणा हजुरले जो मुजुरका प्वाखहरूको मुकुट लगाइबक्सेको छ, अर्थात् कृष्णावतार हजुरले जुन धारणा गरिबक्सेको छ, हे प्रभु हे भगवान हे नारायण हे श्री कृष्ण, हजुरका यी कृष्णावतार नै सर्वश्रेष्ठ छन्। यहाँ सिखिपिच्छा भरणा भनेर भनिएको छ भगवानका दिव्य लीलालाई। जुन लीलामा भगवानले सिखिपिच्छा भनेको मुजुरका प्वाखको आवरण भनेको गहना लगाइबक्सेको छ, मुकुट लगाइबक्सेको छ, यस्ता सिखिपिच्छा भरण जुन हजुरका दिव्य जो लीला छन्, अर्थात् वृन्दावनका जो दिव्य लीला छन् र अवतारहरूमा सर्वश्रेष्ठ जो कृष्ण अवतार छन्, ती अति प्रिय भनेको ज्यादै प्रिय छन्, ज्यादै आनन्ददायी छन् र हृदयाकर्षक छन्। हे प्रभु, त्यसै कारणले कृष्णावतार हजुरले लिएर जो सवारी होइबक्स्यो, हे प्रभु हे नारायण, म हजुरको शरणमा परेको छु, कृष्ण भगवानको शरणमा परेको छु। र हजुरका अवतार यहाँ किन हुन्छन्, पहिलेबाट हजुरले जो गीतामा प्रकट गरिबक्स्यो ती कुरा त भइहाले। अब अर्को कुरा के हो त, हजुर भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको मध्यरातमा हजुरले जो जन्म धारणा गरिबक्स्यो अथवा हजुर प्रकट होइबक्स्यो, हजुरका जो प्राकट्य भए, अब तिनीहरूको रहस्य के हो कवि बताउनुहुन्छ। महत परित प्रसर्पत तमसो दृष्टि विभेदिनो भिरे अधिमध्य निशम रमापते प्रकटो भू सुजनान प्रहरसयन। महत परितः प्रसर्पत, चारैतिर जब अज्ञान रूपी अन्धकारले ढाकेको हुन्छ, जब कंसहरू जस्ता दुष्ट जो राजाहरू यहाँ प्रकट हुन्छन्, जरासन्धहरू जस्ता दुष्ट राजाहरू प्रकट हुन्छन् र सारा धर्मलाई पनि समाप्त गरिदिन्छन्, त्यसै गरी साधु सज्जनहरूलाई ज्यादै दुःख दिन्छन्, भगवानका भक्तहरूलाई जब उनीहरू चाहिँ समाप्त गर्न भनेर अगाडि सर्छन्, त्यस्तो कठिन अवस्थामा हजुर यहाँ कृष्णावतार लिएर प्रकट होइबक्सेको छ र कृष्णावतार लिएर प्रकट हुने कारण पनि त्यही हो। तमसो दृष्टि विभेदिनो भिदे, यसरी यो अज्ञान रूपी अन्धकारले र यो अन्याय अत्याचार कुशासन र शासकहरूका जो स्वेच्छाचारिता छन् र जनताहरूलाई दुःख दिने, जनताहरूको शोषण गर्ने र आफू मात्रै मोज मजामा लाग्ने यस्ता किसिमका कुशासकहरू जुन छन्, दुष्ट शासकहरू कंस जरासन्ध जस्ता, त्यस्ता शासकहरूलाई ठिक गर्नका लागि, तिनीहरूलाई समाप्त गर्नका लागि हे प्रभु यसरी डरलाग्दो यो अन्धकारलाई चिर्दै, अज्ञान रूपी अन्धकारलाई, कुशासन रूपी अन्धकारलाई, स्वेच्छाचारी शासकहरू रूपी अन्धकारलाई समाप्त गर्दै, हे प्रभु हे भगवान अधिमध्य निशम भनेको यसरी भाद्र महिनाको अष्टमी कृष्ण पक्षको अष्टमी तिथिको मध्यरात्रिमा रातको 12 बजे हे रमापते हे लक्ष्मीपते हे प्रभु हे भगवान हजुर प्रकट भू, हजुर प्रकट होइबक्स्यो। त्यस्तो समयमा कसरी त भन्दाखेरि सुजनान प्रहरसयन, सज्जनहरूलाई आनन्द दिँदै, सज्जनहरूलाई प्रफुल्लित बनाउँदै, आनन्दित बनाउँदै हजुर प्रकट होइबक्स्यो र हजुर प्रकट हुनु बित्तिकै सारा संसारमा आशा जाग्न थाले। सबै जनताहरू अत्यन्त प्रसन्न हुनुभयो, खुसी हुनुभयो, प्रकृति देवी पनि अत्यन्त आनन्दित हुनुभयो र प्रफुल्लित हुनुभयो। श्रीमद् भागवत महापुराणको 10वां स्कन्धको 3रो अध्यायमा यी भगवान प्रकट होइबक्सेका जुन वातावरण र ती वातावरणको सुन्दर चित्रण सुखदेव स्वामीले गर्नुभएको छ। र अगाडि कवि बताउनुहुन्छ अपि योग युजाम कृतात्मनाम किमुबा निर्गुणवादिनामपि प्रसवम हरते मनोविभो तब लीला ललिता गुणावली। र भगवानका अरू पनि अवतार त भएकै छन्, रामावतार जस्ता महान अवतार भएका छन्, नृसिंह अवतार जस्ता, वामन अवतार जस्ता महान अवतार हुँदाहुँदै कृष्णावतार किन लिनु पर्यो, त्यसको प्रयोजन कवि बताउनुहुन्छ यो श्लोकमा। अपि योग युजाम, ठुला ठुला जो योगीहरू हुनुहुन्छ, याज्ञवल्क्यहरू जस्ता, जो कृतात्मा नाम अर्थात् जो कृतकृत्य हुनुहुन्छ, र किमुबा अथवा निर्गुणवादी नाम अपि निर्गुण निराकार ब्रह्मको उपासना गर्नेवाला जो ब्रह्मवादीहरू हुनुहुन्छ, वेदान्तीहरू हुनुहुन्छ, र त्यस्ता ब्रह्मवादीहरूका हृदयमा, त्यस्ता योगीहरूका हृदयमा पनि प्रसवम हरते
भगवत भक्तिको हजुरको भक्तिको सञ्चारको लागि नै हजुर यहाँ प्रकट भइबक्सेको हो। र यो रहस्य भागवतमा कहाँनिर प्रकट भएको छ भन्दाखेरि हजुरकै फुपू जो कुन्ती महारानी हुनुहुन्थ्यो, महारानी कुन्तीले हजुरको स्तुति गर्दाखेरि यो रहस्य उहाँले प्रकट गर्नुभयो। अरूले लुकाएर राख्नु भएको थियो, तर कुन्तीजी ज्यादै ठुलो भक्त हुनुभएको हुनाले र हजुरप्रति ज्यादै कृतज्ञ हुनुभएको हुनाले उहाँले प्रकट गरिदिनु भयो यो रहस्य। भगवानका अवतार कृष्ण अवतार किन हुनुपर्छ? तथा परमहंसानां मुनीनां अमलात्मनां भक्ति योग विधानार्थम कथम पश्येमै स्त्रिय। हे प्रभु, त्यसै गरी जो परमहंस योगीहरू, महात्माहरू, ब्रह्मज्ञानीहरू हुनुहुन्छ, जो अमलात्मा निर्मलात्मा जो मुनिहरू हुनुहुन्छ, जसका हृदयमा कुनै किसिमका पापहरू छैनन्, कुनै किसिमका वासनाहरू छैनन्, कुनै किसिमका सङ्कल्प इत्यादिहरू छैनन्, त्यस्ता विशुद्ध अन्तस्करण भएका जो ब्रह्मवादी ऋषि महर्षिहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ र योगीहरू हुनुहुन्छ, र त्यस्ता योगीहरूको हृदयमा हजुरको प्रेम, त्यो दिव्य प्रेमको सञ्चार गर्नका लागि, दिव्य रतिको सञ्चार गर्नका लागि हे प्रभु हजुर प्रकट होइबक्सेको हो। त्यस कारणले यहाँ भनेको छ प्रसवम हरते मनो विभो। हे विभो, हे व्यापक, हे परमात्मन, हे श्रीकृष्ण, त्यस्ता ठुला ठुला ब्रह्मज्ञानीहरू र त्यस्ता ठुला ठुला योगीहरूका हृदयलाई पनि हजुरका लीला ललिता, हजुरका ती दिव्य लीलाहरूले अत्यन्त सुन्दर भएका, अत्यन्त आनन्ददायी भएका, अत्यन्त ललित भएका जो गुणावलीहरू छन्, असङ्ख्य असङ्ख्य हजुरका जो गुणहरू छन्, ती गुणहरूले त्यस्ता योगी, महात्मा, सिद्ध, ब्रह्मवादी, वेदान्ती सबैको हृदयलाई जबरजस्ती खिचिदिन्छन्। र सुखदेव स्वामी पनि स्वीकृति दिनुहुन्छ, आफै भन्नुहुन्छ, म जस्तो ब्रह्मवादी यस्तो ऋषि पनि भगवानका गुणहरूले आकर्षण गरेर श्रीमद् भागवत महापुराण पढ्नका लागि म समर्थ भएँ, अर्थात् म त्यतातिर लागेँ। सुखदेव स्वामी आफैले स्वीकार गर्नुभएको छ, अरू सारा ऋषिहरूले स्वीकार गर्नुभएको छ। र श्रीमद् भागवतका जति पनि व्याख्याताहरू, श्रीधर स्वामीदेखि लिएर पछिसम्मका जति पनि व्याख्याताहरू हुनुहुन्छ, उहाँहरूले यही रहस्य प्रकट गर्नुभयो। कृष्णावतारको मुख्य प्रयोजन भनेको सारा ब्रह्मवादी जो ऋषिहरू हुनुहुन्छ, वेदान्ती ऋषिहरू हुनुहुन्छ, ब्रह्मज्ञानी, उहाँहरूलाई पनि जबरजस्ती खिचेर त्यो प्रेम रसमा आप्लुत गराउनका लागि नै भगवानका अवतार भएका हुन्। उहाँहरूले यिनी व्याख्याहरू प्रस्तुत गर्नुभयो। प्रसवम हरते मनो विभो तब लीला ललिता गुणावली। किनभने भगवत भक्ति यदि छैन र केवल अहम ब्रह्मास्मि इत्यादिको रटनद्वारा नै म ब्रह्मज्ञानी भएँ भन्ने जसलाई भ्रम परेको छ, वास्तवमा उहाँले त सनातन धर्मको रहस्य बुझ्नु भएको हुँदैन। एक किसिमको अभिमानको भारी मात्रै उहाँले बोक्नु भएको हुन्छ, जसको हृदय कृष्ण प्रेमद्वारा आप्लुत छैन भने त्यस्तो किसिमको त्यो ब्रह्मज्ञानले पनि वास्तवमा काम नदिने रहेछ। त त्यसै कारणले त्यो ब्रह्मज्ञानलाई सुशोभित गराउनका लागि, त्यो ब्रह्मज्ञानमा प्राण भर्नका लागि, आह्लादकता भर्नका लागि, आनन्द भर्नका लागि नै हजुरले कृष्णावतार लिइबक्सेको। प्रसवम हरते मनो विभो तब लीला ललिता गुणावली। हजुरका लीलाद्वारा अत्यन्त ललित भएका जो गुणावलीहरू छन्, हजुरका जो दिव्य चरित्रहरू छन्, त तिनीहरूले जबरजस्ती सारा महापुरुषहरूको हृदयलाई खिच्नुहुन्छ। सुखदेव स्वामी जस्तो, व्यासजी जस्तो, त्यसै गरी वशिष्ठ जस्ता जो ब्रह्मज्ञानी हुनुहुन्छ, याज्ञवल्क जस्ता जो ब्रह्मज्ञानी हुनुहुन्छ, र अरू पनि ठुला ठुला ऋभु जस्ता जो ब्रह्मज्ञानी हुनुहुन्छ, जड भरत जस्ता जो ब्रह्मज्ञानी हुनुहुन्छ, उहाँहरू सबैको हृदयलाई पनि हजुरले जबरजस्ती खिचेर आफ्ना प्रेमले परिपूर्ण बनाइदिबक्स्यो र आप्लुत बनाइदिबक्स्यो र यसरी मुग्ध हजुरले सबैलाई बनाइबक्स्यो। त्यसैका लागि नै हजुरका यी अवतार भएका हुन्। अगाडि कवि बताउनुहुन्छ, शरदाम धवला सुरात्रिषु मृदुना वेणुरवेण मोहिता तब सन्निधि माप्य गोपिका परमोच्चाम पदवीं प्रपेदिरे। हे प्रभु, हे भगवान, हे श्री कृष्ण, शरद ऋतुका पूर्णिमाका जो सुन्दर रात्रि छन्, चन्द्रमा पूर्ण रूपमा प्रकाशित हुनुभएको छ, चारैतिर चन्द्रमाका किरणहरू फैलिएका छन्। जब साँझ अगाडि बढ्दै गयो र यसरी मृदुना वेणुरवेण मोहिता, हजुरले गएर वंशीपटमा जब बाँसुरी बजाइबक्स्यो र हजुरका ती दिव्य जो वंशीका जो कलनाद छन्, दिव्य ध्वनि छन्, ती सुन्ने बित्तिकै गोपीहरू मोहित हुनुभयो र ती वंशीबाट क्लिम भन्ने दिव्य यो काम, यी काम बीज मन्त्र जब प्रकट भएका थिए, जब कलम
वाम दृशाम मनोहरम सुखदेव स्वामी जो रासको सुरुमा 29औं अध्यायमा नि जहाँबाट रास सुरु हुन्छ 10वां स्कन्धको त्यही नै उहाँ भन्नुहुन्छ जगौ कलम वाम दृशाम मनोहरम। वाम दृशाम भनेको शुद्ध हृदय भएका साधकहरूलाई, मनोहरम भनेको अत्यन्त आनन्द दिने भगवानले वंशी बजाइ बक्स्यो। निशम्य गीतम तदनङ्ग वर्धनम ब्रजस्त्रिय कृष्ण गृहीत मानसा आजग्मुरन्योन्यमलक्षितोद्यमा सयत्रकान्तो जबलोल कुण्डला। सुखदेव स्वामी जस्तो महान ब्रह्मज्ञानी ऋषि, तत्त्वदर्शी ऋषि भगवानका प्रेमको समुद्रमा अब गान गर्दै अब रासलीलाको गान प्रारम्भ गर्नुहुन्छ। र यसरी भगवानले जब वंशी बजाइ बक्स्यो र गोपीहरू जो आफ्ना आफ्ना काममा संलग्न हुनुहुन्थ्यो उहाँले ती सम्पूर्ण कामहरूलाई जस्ताको तस्तै छोडेर उहाँहरू जहाँबाट जतातिरबाट ती वंशी ध्वनि आएका छन् त्यतैतिर हाम फाल्दै उहाँहरू दौडिन लाग्नुभयो। मृदुना वेणुरवेण मोहिता तब सन्निधि माप्य गोपिका। जब आएर हजुरको सन्निधि प्राप्त गर्नुभयो गोपिकाहरूले, गोपीहरूले र हजुरको प्रेम जब उहाँले प्राप्त गर्नुभयो, रासलीलामा दिव्य अमृतको समुद्रमा जो उहाँले अवगान गर्नुभयो र परमोच्चम पदवीम प्रतिप्रेदिरे उहाँले यस्तो पद प्राप्त गर्नुभयो जुन पद ठुला ऋषि महर्षिहरूले पनि प्राप्त गर्न सक्नुहुन्न। ऋषि महर्षिहरूका लागि पनि जुन असम्भव छन् त्यस्ता पद मोक्ष उहाँले प्राप्त गर्नुभयो। र उहाँले कसरी मोक्ष प्राप्त गर्नुभयो सुखदेव स्वामीले श्रीमद् भागवत महापुराणमा पनि त्यो कुरा स्पष्ट गर्नुभएको छ। र यसरी विष्णु पुराणमा महर्षि पराशरले पनि प्रश्न गर्नुभएको छ। चिन्तयन्ति जगत सूतिम परब्रह्म स्वरूपिणं निरुच्छ्वासतया मुक्तिं बतान्य गोपकन्यका। महर्षि पराशर के भन्नुहुन्छ विष्णु पुराणमा? चिन्तयन्ति जगत सूतिम, सारा संसारको एकमात्र कारण होइबक्सेको, आदि कारण होइबक्सेको र यसरी चाहिँ अभिन्न निमित्तोपादन जो कारण स्वरूप परमात्मा होइबक्सिन्छ भगवान श्रीकृष्ण, उहाँको गोपीहरूले जो चिन्तन गर्नुभयो। चिन्तयन्ति जगत सूतिम परब्रह्म स्वरूपिणी, भगवान साक्षात परब्रह्म परमात्मा होइबक्सिन्छ त्यस्तो परमात्माको चिन्तन गरेर निरुच्छ्वासतया वास्तवमा जुन गोपीहरू जान पाउनु भएन रासमा र जसका पतिहरूले उहाँहरूलाई घरमा नै रोकेर राख्नुभयो, कोठा इत्यादिमा थुनेर राख्नुभयो, झन् उहाँहरू त पहिले नै भगवान भए ठाउँमा पुग्नुभयो। कसरी पुग्नुभयो त भन्दाखेरि यसरी भगवानको ध्यान गर्दै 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 उहाँका सारा पाप पुण्यहरू समाप्त भएपछि उहाँ निष्कलुष हुनुभयो, निरुपाधिक हुनुभयो र यसरी प्राण रोकिएको हुनाले उहाँहरूको शरीर छुट्यो र अरू गोपीहरू भगवान भए ठाउँमा पुग्नुभन्दा अगाडि नै गएर परमात्मामा विलिन हुनुभएको थियो। गोपीहरूले परम मुक्ति प्राप्त गर्नुभएको थियो। गतान्य गोपकन्यका। यसरी महर्षि पराशरले ती गोपीहरूको उत्कर्ष बताउनुभयो। तिनै कुरा यहाँ कविले व्यक्त गर्नुभएको छ। तब सन्निधि माप्य गोपिका परमोच्चम पदवीम प्रपेदिरे। हजुरको सन्निधि प्राप्त गरेर गोपिकाहरूले परमोच्चम पदवी भनेको संसारमा सबभन्दा ठुलो जुन पदवी त्यो पदवी प्राप्त गर्नुभयो। मधुसूदन सरस्वती जस्ता अद्वैत वेदान्तका शिखर पुरुष जो शङ्कराचार्य पछि दोस्रो सबभन्दा महान व्यक्ति अद्वैत वेदान्तमा मधुसूदन सरस्वती हुनुहुन्छ। तर मधुसूदन सरस्वतीले यो रहस्य कति गूढ रूपमा बुझ्नु भएको छ, कति सूक्ष्म रूपमा गहिरिएर बुझ्नु भएको छ। र चतुर्विधा भजन्ते माम जना सुकृतिनोर्जुनः आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर सब भन्ने गीताको ती श्लोकको व्याख्यामा उहाँ भन्नुहुन्छ ज्ञानी भक्ता यथा प्रह्लादादय, भन्नुभयो ज्ञानी भक्त प्रह्लादीहरू जस्तो। र उहाँले भन्नुभयो अथवा गोपिकादय, जो गोपिका जसले प्रेमको परमोत्कर्षताले गर्दाखेरि प्रेमको उच्च स्थिति प्राप्त गर्नुभएको हुनाले उहाँले अर्को कुनै साधन गर्नु परेन, श्रवण मनन निधिध्यासन केही गर्नु परेन, कुनै वेदान्तका ग्रन्थहरू पढ्नु परेन अथवा अर्थोक सत्सङ्ग केही गर्नु परेन। त्यही प्रेमको उत्कर्षले गर्दाखेरि उहाँका सारा जो शरीर दग्ध भए तिनै किसिमका स्थूल सूक्ष्म कारण तिनटै शरीर दग्ध भएर उहाँहरूतर्फ प्रेमको प्रकर्षले गर्दाखेरि भगवानमा गएर मिल्नु भएको थियो। उहाँहरूले सायुज्य मुक्ति, उहाँहरूले चाहिँ भगवत सायुज्य प्राप्त गर्नुभएको थियो, मुक्ति प्राप्त गर्नुभएको थियो। प्रेमको जो यो उत्कर्ष यो गोपीहरूका जीवनमा देखियो र त्यो उत्कर्ष उहाँहरूले नि प्राप्त गर्नुभयो। त्यस कारणले नारद जस्ता, साण्डिल्य जस्ता
महान महान जो भक्ति का व्याख्याताहरू हुनुहुन्छ, भक्ति सूत्रकार हुनुहुन्छ, भक्ति सूत्रहरू जसले बनाउनु भएको छ, उहाँहरू पनि उदाहरण दिनु पर्यो भने 1 नम्बरमा भन्नुहुन्छ यथा ब्रज गोपिका नाम। भक्ति भनेको त्यस्तो हुनुपर्छ जसरी ब्रज गोपिकाको छ जस्तो भक्ति। साण्डिल्य महर्षि त्यसै भन्नुहुन्छ यथा ब्रज वल्लभी नाम। जसरी ब्रज वल्लभी गोपीहरूमा जुन प्रेमको भक्तिको चरम उत्कर्ष देखियो, वास्तवमा त्यस्तो भक्ति भयो भने केही पनि गर्नु परेन, कुनै साधनको अवस्था छैन। त्यही कुरालाई, त्यही भावलाई लिएर कवि यहाँ बताउनुहुन्छ सरदाम धवला सुरात्रिषु मृदुना वेणुरवेण मोहिता तब सन्निधि माप्य गोपिका परमोच्चाम पदवीम प्रपेदिरे। र प्रार्थना गर्नुहुन्छ यहाँ कवि जन्म मृत्यु जरा रुजा दिवी रवितस्त्रा सभरा जना प्रभो शरणम यदि यान्ति ते पदम भयतो यन्त्यचिरादि मोक्षणम। यो संसारमा जन्म मृत्यु बुढ्याई रोग इत्यादिहरू कति कष्टदायक परिस्थितिहरू आइरहन्छन्। यो शरीर प्राप्त भएपछि जन्मेपछि सारा कष्टहरूलाई झेल्नुपर्छ। पुनरपि जननम पुनरपि मरणम, यो संसार चक्र यो रूपमा गइरहेको छ। यसरी चारैतिरबाट जब यिनीहरूले घेरेका छन् जन्म मृत्यु सुख दुःख रोग व्याधि बुढ्याई इत्यादिले, र त्यसबाट सन्त्रस्त भएका जो मानिसहरू छन्, जीवहरू छन्, त्यस्ता प्रभु हे भगवान हे श्री कृष्ण, त्यस्ताले पनि शरणम यदि ते यान्ति, त्यस्ता जीवहरू पनि यदि हजुरको रूपमा हजुरको शरणमा आउँछन्, हजुरको शरणागत हुन्छन्। तवास्मि राधिका कान्तः कर्मणा मनसा गिरा कृष्णकान्ते तवै भास्मि युवावेव गतिर्ममहं। जसले यसरी प्रार्थना गर्नुभयो हे राधिका कान्त, म त हजुरकै हुँ, हजुरभन्दा बाहेक मेरो कोही पनि अर्को आश्रय छैन। कृष्णकान्ते, त्यसै गरी भगवती राधिकाजीसँग जो प्रार्थना हे कृष्णकान्ते भगवान श्रीकृष्ण की प्रेयसी भइबक्सेको हे राधिकाजी, म त हजुरकै हुँ, हजुरभन्दा अर्को कोही पनि आश्रय छैन, हजुरहरू दुईजना भन्दा अर्को मेरो आश्रय मेरो उद्धारकहरू कोही पनि छैन भनेर यसरी चाहिँ पूर्ण रूपमा हजुरका चरणारविन्दको आश्रयमा चाहिँ जो आउनुहुन्छ भक्तहरू भनेदेखि शरणम यदि यान्ति ते पदम, यदि उहाँहरू शरणागत भएर आउनुहुन्छ भनेदेखि भयतो यन्त्यचिरादि मोक्षणम, उहाँहरू तुरुन्तै त्यो भयबाट मुक्त हुन सक्नुहुन्छ। र उहाँहरूको अब फेरि जन्म लिनु पनि उहाँहरूले पर्दैन, जन्म लिएपछि मृत्यु पनि वर्ण गर्नु पर्दैन, जन्म नलिएपछि जरा बुढाइ हुने कुरा पनि भएन, कुनै रोग इत्यादि लाग्ने कुरा पनि भएन। किनभने जीव जब मुक्त हुन्छन् र यसरी परमात्मामा गएर जीव परमात्मा स्वरूप भएर जब विलीन हुन्छन् अथवा भगवानका दिव्य गोलोक जस्ता धामहरूमा गएर भगवानका सेवामा संलग्न भएर जो जीव रहन्छन् भने उनीहरू अब जन्म मृत्युका लागि सधैँबाट पार भए। शरणम यदि यान्ति ते पदम भयतो यन्त्यचिरादि मोक्षणम, उनीहरू तुरुन्तै भयबाट मुक्त हुन्छन्। हे प्रभु, हजुरको शरणागति हजुरप्रतिको जो प्रपत्ति छ, जो प्रपत्तिले जीवलाई सजिलैसँग पार लगाइदिन्छ। त त्यस कारणले यो पूर्ण रूपको जुन शरणागति हो त्यही नि एक मात्र मोक्षको साधन हो, हजुरलाई प्राप्त गराउने साधन हो। कवि अन्त्यमा प्रार्थना गर्नुहुन्छ विकलोस्मि शुचादि केतनम चपलासन निभदृष्टन स्वरम वपुराप्य हरे तैव माम भव सिन्धुर भगवान समुद्धर। हे भगवान हे श्री कृष्ण, म यो संसारमा जन्म लिनु परेर यसरी यो दुःखमय शरीर बोकेर ज्यादै कष्टमा परेको छु, मलाई ज्यादै कष्ट भएको छ, मलाई ज्यादै भार भएको छ। विकलोस्मि शुचादि केतन, शुच भनेको शोक, त्यसै गरी अरू पनि भोक रोग यी सारा जति पनि छन्, अभाव यी सारा जति पनि छन्, त्यसै गरी संयोग वियोग यी साराले गर्दाखेरि म ज्यादै विकल भएको छु, विह्वल भएको छु, व्याकुल भएको छु। यो शरीर कस्तो छ फेरि चपला सन्निभ दृष्ट न स्वरम, चपला भनेको बिजुली चम्किए जस्तो, आकाशमा बिजुली चम्केको देखिन्छ, मिलिक्क चम्केर फेरि एकैछिनमा कहाँ बेपत्ता भयो, कुनै हत्ता पत्ता रहँदैन। त्यसकारणले यो जीवन पनि त्यस्तै हो, जन्म लियो त्यसपछि केही समय रह्यो फेरि यो समाप्त भएर जान्छ। बडे बडे महापुरुषहरूले पनि यो संसार छोडेर जानु पर्यो। चपला सन्निभ दृष्ट नश्वरम, दृष्ट भनेको देख्ने बित्तिकै नश्वरम समाप्त भइहाल्यो,
पानीको थोपा जस्तो, पानीको फिँज जस्तो। जसरी हामी नदीको छेउमा गएर हेर्छौँ, हेर्दाखेरि यसो त्यो पानीका फिँजहरू जम्मा भएका हुन्छन्, अलिकति बाटुलो भएर त्यहाँ जम्मा हुन्छन्, तर अलिकति तलतिर गएपछि फेरि ती गएर जलमै मिलिहाल्छन्। त्यहाँको अस्तित्व जसरी रहँदैन, एकैछिन देखा परेर जसरी चाहिँ ती समाप्त हुन्छन्, यो जीवन पनि त्यस्तै हो। र हे प्रभु, हे भगवान्, यस्तो जीवन लिएर म जन्म लिएर आउनु परेको छ। वास्तवमा अहिलेसम्म मैले हजुरको शरणागति ग्रहण नगरेको हुनाले र जन्मान्तरमा यसरी म चाहिँ यो संसार चक्रमा घुमिरहनु परेको हो, आफ्नै कारणले म घुमिरहेको छु। हे प्रभु, तर अब यसरी संसार चक्रबाट पार लगाउने हजुर एक मात्र होइबक्सिन्छ भन्ने थाहा पाएपछि म हजुरको शरणमा आएँ। त त्यस कारणले बपुराप्य हरे तैव माम, हे हरे, हे श्री कृष्ण, अतएव त्यस कारणले माम मलाई भव सिन्धो हो। हे भगवान् श्री कृष्ण, भव सिन्धु भनेको यो संसार रूपी समुद्रबाट समुद्र भनेको उद्धार गरिबक्सियोस्। यो संसार समुद्रबाट मलाई पार लगाइबक्सियोस्। जसरी कोही समुद्रमा डुब्न लागेको छ भनेदेखि, जसरी कुशल त्यो माझीले मछुवाराले जसरी ती समुद्रमा डुब्न लागेका व्यक्तिलाई उतारेर पौडी खेलेर उतालेर उनको हात पक्रेर जसरी चाहिँ पाखामा लगाइदिन्छन्, छेउमा जसरी ल्याइदिन्छन्, त्यसै गरी यो संसार रूपी समुद्रबाट पार लगाउन सक्ने एक मात्र हजुर नै होइबक्सिन्छ। त्यस कारणले मैले पूर्ण रूपमा आफूलाई हजुरमा समर्पण गरेको छु, समर्पित गरेको छु, म समर्पित भएको छु हजुरमा। त्यस कारणले हे प्रभु, हे भगवान्, हे श्री कृष्ण, भव सिन्धु भनेको यो संसार समुद्रबाट समुद्र भनेको पार लगाइबक्सियोस्। म फेरि यो संसारमा फर्केर आउनु नपरोस्, फेरि जन्म लिनु नपरोस् र सधैँका लागि यो कष्टबाट, यो भव सिन्धुबाट म मुक्त हुन सकौँ। र यसरी कविले अन्त्यमा प्रार्थना गर्नुभयो र उपसंहार गर्नुहुन्छ अन्तिम श्लोकमा। फेरि शार्दूल विकृत छन्दमा स्तुत्येथम वृषभानुजा प्रियतमम तत्सेवको सौजन इत्थम। यसरी वृषभानुजा भनेको राधाजीको जो प्रियतम, अत्यन्त प्रिय होइबक्सिन्छ। भगवती राधाजीको जो प्राण स्वरूप होइबक्सिन्छ र भगवानलाई पनि राधाजी सबभन्दा प्रिय होइबक्सिन्छ। यस्तो वृषभानुजा प्रियतमम भनेको राधाजीको प्रियतम होइबक्सेको यस्तो परमात्मा भगवान कृष्णलाई तुत्वा भनेको स्तुति गरेर तत्सेवक असौजना भनेको उहाँका सेवक, उहाँका भक्त, यी जो व्यक्ति छन्, यो स्तुति बनाउनेवाला जो व्यक्ति छन्, त यसरी तद्वात्सल्य दयादि सद्गुण चयन स्मृत्वा प्ररिष्टो भवत्। भगवान श्री कृष्णका वात्सल्य, दया, करुणा इत्यादि सारा जति पनि सद्गुणहरू छन्, पुण्य जो अत्यन्त पावन जो गुणहरू छन्, जसलाई पृथ्वी देवीले श्रीमद् भागवत महापुराणमा त्यो कलिजुगको कलिदमनको प्रसङ्गमा महाराज परीक्षितले कलिदमनको प्रसङ्गमा जो उठाउनु भएको छ, यस्ता भगवानका दिव्य दिव्य अलौकिक जो गुणहरू छन्, ती गुणहरू जब ती भक्तले सम्झिए, ती स्तुति गर्ने भक्तले र उनी अत्यन्त सन्तुष्ट भए। किनभने भगवान त्यस्तो दयालु होइबक्सिन्छ, दयाको खानी होइबक्सिन्छ, दयाको समुद्र होइबक्सिन्छ भने त्यस्तो भगवानको म शरणमा परेको छु भने अब मेरो दुर्गति हुँदैन, अवश्य पनि परमात्माले मलाई पार लगाइबक्सिन्छ भनेर यसरी स्तुति बनाउनेवाला जो स्तुतिकार हुनुहुन्छ, कवि हुनुहुन्छ, अत्यन्त प्रसन्न हुनुभयो। स्मृत्वा प्ररिष्टो भवत्। र अन्त्यमा कवि कामना गर्नुहुन्छ पद्यानां दशकेन यात्र विहिता वंशीधराभ्यर्थना। यी 10वटा पद्यद्वारा, 10वटा श्लोकद्वारा वंशीधर भगवान जसले हातमा वंशी लिएर सधैँ बजाइबक्सिन्छ, आफ्नो ओष्ठार बिन्दद्वारा जुन वंशी ध्वनिबाट भगवानले चिन्मय जो दिव्य नादहरू प्रकट गरिबक्सिन्छ र संसारलाई आनन्दमय बनाइबक्सिन्छ, त्यस्तो वंशीधर भगवानको जुन प्रार्थना यहाँ जुन गरियो 10वटा पद्यद्वारा, 10वटा श्लोकद्वारा, तुष्टासुरेदितन्निसम्यकृतिन स्यात्सार्थिका लेखनी। यी दिव्य स्तुति सुनेर यदि विद्वानहरू, श्रोताहरू, सज्जनहरू, भगवानका भक्तहरू, ज्ञानीहरू सन्तुष्ट हुनुभयो भने यो त पढ्नुपर्ने रहेछ, सुन्नुपर्ने रहेछ, मनन गर्नुपर्ने रहेछ यो स्तुति भनेर यदि उहाँहरूले ठान लिनुभयो भने र उहाँहरू पनि स्तुति गान गर्न चाहिँ लालायित हुनुभयो भने, आकर्षित हुनुभयो भने, विद्वानहरू अरू सबै श्रोताहरू, पाठकहरू यसरी आकर्षित हुनुभयो भने सार्थिका लेखनी, यी मेरी लेखनी सार्थिक भनेको अर्थवती हुनेछन्, अर्थात् यो लेखेको सफल हुनेछ। र यसरी चाहिँ जुन यहाँ लेखियो 10वटा श्लोक, यी श्लोकहरू महत्त्वपूर्ण रहेछन् भनेर त्यतिखेर लेखकलाई, त्यतिखेर कविलाई, त्यतिखेर स्तुति बनाउने जो हुनुहुन्छ, स्तुतिकार हुनुहुन्छ, उहाँलाई अत्यन्त सन्तोष लाग्नेछ र उहाँ प्रसन्न हुनेछ। र यी लेखनी जसले भगवानका गुणानुवाद गान गरेकी छन्, यी कलम पनि अत्यन्त सार्थक हुनेछन्, तृप्त हुनेछन्,
कृत्य हुनेछन् भनेर यसरी उपसंहार यहाँ चाहिँ गरिएको छ। र यी दिव्य स्तुतिहरूको व्याख्या संक्षिप्त रूपमा, यद्यपि अत्यन्त गहन भएको हुनाले धेरै लामो समय लाग्छ यिनको पुरा व्याख्या गर्नलाई, त्यही पनि संक्षिप्त रूपमा मोटामोटी रूपमा यिनले देखाउन खोजेका जुन भाव छन् ती भाव हजुरहरूको अगाडि मैले प्रस्तुत गरेँ, व्याख्या पनि सुनाएँ। र यी संस्कृत भाषा अत्यन्त पवित्र भाषा हुन्, धेरै महान भाषा हुन् र यसरी सारा हाम्रा सनातन धर्मका मूल मर्महरूलाई यी संस्कृत भाषाले जो निर्वाह गरेका छन्, संस्कृत भाषाले जो बोकेका छन् र यसरी संस्कृत भाषाको माध्यमद्वारा यी प्रकट भएका छन्। र हजुरहरूले सुनेर हजुरहरूलाई पनि यदि मन प्रसन्न भयो भने, हजुरले पनि खुसी हुनुभयो भने संस्कृतको प्रचारको लागि हजुरले अवश्य पनि केही न केही योगदान गर्नुहुनेछ। किनभने हाम्रो देशमा पनि जो संस्कृतका कलेजहरू छन्, महाविद्यालयहरू छन्, विद्यापीठहरू छन्, अब ती विद्यापीठ आफ्ना छँदैछन्, तिनलाई पनि हजुरहरूले मद्दत गर्नुहोला। र त्यसै गरी जो माध्यमिक विद्यालयहरू छन्, संस्कृत माध्यमिक विद्यालय, त्यसलाई पनि हजुरहरूले सहयोग गर्नुहोला। र त्यसै गरी जो संस्कृतका प्राय गरेर गुरुकुलहरू 200 भन्दा पनि बढी जो गुरुकुल छन्, 250-300 गुरुकुल छन् र ती गुरुकुलबाट पनि हामी यस्तै किसिमका लेख्नेवाला, यस्तै किसिमका भावना भएका संस्कृतका विद्वानहरूलाई हामीहरू प्रकट गर्न भनेर लागेका छौँ। र सकेसम्म हाम्रा जो 77वटा जिल्ला छन् ती प्रत्येक जिल्लामा संस्कृतका गुरुकुलहरू पुगुन् र संस्कृतको प्रचार प्रसार होस्। त्यहाँबाट देश सेवक विद्यार्थीहरू चाहिँ निक्लिउन्, राष्ट्र सेवक विद्यार्थीहरू निक्लिउन्, धर्मका संरक्षक विद्यार्थीहरू निक्लिउन्। र जसरी हाम्रा यी प्राचीन ग्रन्थ महाभारत छन्, त्यसै गरी रामायण छन्, भागवत इत्यादिद्वारा गीता इत्यादिहरू भए, अरू सबै भए, धर्मशास्त्र हाम्रा वेदहरू भइहाले, उपनिषद ती महान ज्ञानका निधि जसरी ऋषिहरूले यहाँ चाहिँ प्रकट गर्नुभयो, लेख्नुभयो र त्यसै गरी लेख्न सक्ने, त्यसै गरी प्रकट गर्न सक्ने र हाम्रा हृदयलाई आप्लावित गर्न सक्ने विद्यार्थीहरू हामीहरू प्रकट गर्न भनेर त्यस्ता विद्यार्थीहरू जन्मिउन्, त्यस्ता विद्यार्थी आउन् भनेर यसरी सकेसम्म 77 नै जिल्लामा यो संस्कृतका गुरुकुलहरू हुन्, प्रचार होस्, संस्कृतको प्रसार हो भनेर हामीहरू जो लागिरहेका छौँ। र हजुरहरूले पनि तिनका लागि सहयोग गर्नुहोला। जो जहाँ हुनुहुन्छ, विकट जस्तो हुम्ला जस्ता जिल्ला छन् त्यस्तामा पनि बनाउनु छ, त्यसै गरी डोल्पा जस्ता जिल्ला विकट जिल्ला छन्, अरू पनि पूर्वतिर पनि सबैतिर छन्, विकट जिल्ला धेरै छन् नेपालमा, प्राय गरेर हिमाली भेगका जो जिल्लाहरू छन् र ती सबैमा हामीले यो संस्कृतलाई पुर्याउनु परेको छ र यसरी हाम्रो सनातन धर्मको ज्योति संसारमा फैलाउनु परेको छ। र हाम्रा भागवत जस्ता दिव्य ग्रन्थहरू हामीले फेरि प्राप्त गर्नु आवश्यक छ। र त्यस्ता कविहरू, त्यस्ता लेखकहरू, त्यस्ता चिन्तकहरू, त्यस्ता विचारकहरू यहाँ प्रकट हुनुहोस्। र त्यसैका लागि नै ती राष्ट्र सेवक यसरी जनशक्ति तयार गर्नका लागि नै हाम्रो यो प्रयास भएको हुनाले हजुरहरूले यसमा अवश्य पनि मद्दत गर्नुहुनेछ, हजुरहरूले मद्दत गर्नुहोला। र यति नै भनेर म हजुरहरूको अगाडि आज भगवान् श्रीकृष्णका यी दिव्य स्तुतिहरू प्रस्तुत गरेर विश्राम लिन चाहन्छु। ओम श्री राधा कृष्ण भगवत चरण कमलेभ्यो नमः।